प्राणीशास्त्र केन्द्रीय विभाग र प्राणीशास्त्र केन्द्रीय विभागको एलुमनाई एसोसिएसनको संयुक्त आयोजना गरिएको यही मिति मङ्सिर 13 गतेदेखि 15 गते 2077 साल नोभेम्बर 28 to 30 सम्म आयोजना गरिएको नेशनल कन्फरेन्स अन जुलोजी बायोडाइभर्सिटी इन अ चेन्जिङ वर्ल्ड विषय नेशनल कन्फरेन्सको समापन समारोहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रममा हामीले यो समापन समारोहलाई छोटो रूपमा सम्पन्न गर्न प्रयत्न गर्दैछौँ। यो कार्यक्रम मङ्सिर 13 गते नोभेम्बर 28 तारिक माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराज मणि पोखरेलज्यूबाट उद्घाटन भई आजसम्म सञ्चालन भयो र अहिले हामी यो छोटो समापन समारोहको अवसरमा छौँ। यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म भर्चुअल चेयरिङको सेसनलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि प्राणीशास्त्र केन्द्रीय विभागका विभागीय प्रमुख तथा नेशनल कन्फरेन्स अन जुलोजी अर्गनाइजिङ कमिटीका चेयरपर्सन प्रोफेसर डाक्टर तेजबहादुर थापा सरलाई अनुरोध गर्दछु। धन्यवाद इन्द्रजी। प्लिज प्रोसिड। यस, थ्याङ्क यू भेरी मच सर। र यो कार्यक्रमको यो समापन समारोहको प्रमुख आतिथ्यता ग्रहण गरिदिनको लागि त्रिभुवन विश्वविद्यालयका आदरणीय शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुसालज्यूलाई अनुरोध गर्दछु। त्यस्तै नमस्कार सर। नमस्कार सर। त्यस्तै आयोजक मध्ये एलुमनाई एसोसिएसन अफ सेन्ट्रल डिपार्टमेन्ट अफ जुलोजी त्रिभुवन युनिभर्सिटीका प्रेसिडेन्ट प्रोफेसर डाक्टर आनन्द शोभा ताम्राकारज्यूलाई पनि आसन ग्रहणको लागि भर्चुअल चेयरिङको लागि अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै साइन्टिफिक कमिटीका चेयर प्रोफेसर डाक्टर कुमार सापकोटाज्यूलाई पनि भर्चुअल चेयरिङको लागि आग्रह गर्दछु। धन्यवाद। त्यस्तै हाम्रो यो कार्यक्रमका सपोर्टरहरू एनटिएनसी, जेडएसएल नेपाल अफिस, आयुसिएन नेपाल र डब्लुडब्लुएफ नेपालका प्रतिनिधिहरू आदरणीय डाक्टर सिद्धार्थ बज्राचार्य एक्जिक्युटिभ डाइरेक्टर एनटिएनसी, नमस्ते सर। नमस्ते। डाक्टर हेमसागर बराल कन्ट्री रिप्रेजेन्टेटिभ जेडएसएल नेपाल अफिस, डाक्टर प्रहलाद थापा कन्ट्री रिप्रेजेन्टेटिभ आयुसिएन नेपाल। नमस्कार सर। डाक्टर घनश्याम गुरुङ कन्ट्री रिप्रेजेन्टेटिभ डब्लुडब्लुएफ नेपाललाई पनि नमस्कार भर्चुअल चेयरिङको लागि अनुरोध गरी। त्यस्तै हाम्रो यस विभागका सम्पूर्ण पूर्व विभागीय प्रमुखज्यूहरू जस्तै प्रोफेसर डाक्टर जीवन श्रेष्ठ, प्रोफेसर डाक्टर रञ्जना गुप्ता पनि हाम्रो साथमा हुनुहुन्छ। उहाँहरू सहितलाई म भर्चुअल चेयरिङको लागि अनुरोध गर्दछु। त्यस्तै हाम्रो विभाग र त्रिभुवन विश्वविद्यालय तथा अन्य विश्वविद्यालयका विभिन्न विभागमा कार्यरत प्रोफेसर्स, त्यस्तै एसोसिएट प्रोफेसर्स, एसिस्टेन्ट प्रोफेसर्स, त्यस्तै गरेर हाम्रो पेपर प्रेजेन्टर्सहरू र अन्य सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई, त्यस्तै नेचुरल हिस्ट्री म्युजियममा कार्यरत सम्पूर्ण प्रोफेसर र अन्य पार्टिसिपेन्ट्सहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रमको औपचारिक रूपमा शुभारम्भ भइसकेको छ र हामीले हाम्रो राष्ट्रिय गानबाट यसलाई अझै थप विधिवत प्रारम्भ गर्नेछौँ। आग्रह गर्छु राष्ट्रिय गानको लागि आफ्नो आफ्नो स्थानबाट उठिदिनको लागि पनि सम्पूर्ण सहभागीहरूलाई अनुरोध गर्दछु। ज्ञान भूमि शान्ति भूमि तारी अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म
धन्यवाद। अब म Alumni Association of Central Department of Zoology, त्रिभुवन युनिभर्सिटी का प्रेसिडेन्ट आदरणीय प्रोफेसर डाक्टर आनन्द सुब्बा ताम्राकरज्यूलाई यो कार्यक्रममा सम्पूर्ण सहभागीहरूलाई स्वागत मन्तव्य सहित आयोजकको तर्फबाट मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रोफेसर डाक्टर आनन्द सुब्बा ताम्राकर। धन्यवाद इन्द्रजी। यस समापन कार्यक्रमका अध्यक्षज्यू प्राध्यापक डाक्टर तेजबहादुर थापा, मुख्य अतिथिज्यू प्रोफेसर डाक्टर शिवलाल भूषाल रेक्टरज्यू TU, अतिथि डाक्टर सिद्धार्थ भद्राचार्य डिरेक्टर NTNC, त्यस्तै अतिथिमा डाक्टर हेमसागर बराल कन्ट्री रिप्रेजेन्टेटिभ ZSL नेपाल, डाक्टर प्रहलाद थापा कन्ट्री रिप्रेजेन्टेटिभ IUCN नेपाल, डाक्टर घनश्याम गुरुङ कन्ट्री रिप्रेजेन्टेटिभ WWF नेपाल, प्रोफेसर डाक्टर कुमार सापकोटा। प्राणी शास्त्र सम्बन्धी पहिलो राष्ट्रिय सम्मेलनका विशिष्ट व्यक्तित्वहरू, उपस्थित महानुभावहरूमा मेरो न्यानो अभिवादन र प्राणी शास्त्र केन्द्रीय विभाग एलुमनाई एसोसिएसनको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। फर्स्ट नेशनल कन्फरेन्स अन जुलोजी र यसको थीम बायोडाइभर्सिटी इन अ चेन्जिङ वर्ल्ड, यो 55औं जुलोजी डेमा केन्द्रीय प्राणी शास्त्र विभाग र यसको अलुमनाईबाट नोभेम्बर 28 देखि 30 सम्म सम्पन्न भयो। IUCN, NTNC, WWF, जुलोजिकल सोसाइटी अफ लन्डन नेपाल अफिसको सहयोगबाट यस सम्मेलन आफ्नो उद्देश्य प्राज्ञिक, वैज्ञानिक, अनुसन्धानकर्ता र विद्यार्थीहरूलाई प्राणी विज्ञानको सबै पक्षहरूमा उनीहरूको अनुसन्धान निष्कर्ष प्रस्तुत गर्न एउटा साझा थलो प्रदान गर्न सफल भएको विश्वास छ। यस सम्मेलनबाट आएका धेरै नयाँ कुराहरू थाहा पाउन, सिक्न, सहयोग गर्न र विकास गर्न सफल मिलेको हुनुपर्दछ। यस सम्मेलनका मुख्य थीम Biodiversity of Nepal, Conservation Approach, One Health, Climate Change, Human Dimension of Zoology मा सान्दर्भिक भएको र धेरै सफलता प्राप्त भएको पाए। यस सम्मेलनमा हामीले 150 भन्दा बढी कार्यपत्रहरू साथै 5 किनोट स्पिकरहरू, त्यस्तै 20 वटा इन्भाइटेड स्पिकरहरू साथै विभिन्न वैज्ञानिकहरूको कार्यपत्रहरू प्रस्तुत गरियो। धेरै देशहरू भारत, अमेरिका, चीन, कोरिया, क्यानाडा, न्युजिल्यान्डबाट वैज्ञानिकहरूले आफ्नो अनुसन्धान प्रतिवेदनहरू प्रस्तुतले सम्मेलनको महत्त्व धेरै बढाएको र यसलाई चाहिँ सफलता मिलेको हामीले मान्नु पर्दछ। अन्त्यमा म एकपल्ट यहाँहरू सबैलाई हार्दिक स्वागत गरी मेरो यो सानो स्वागत मन्तव्य यही समाप्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद आदरणीय प्रोफेसर डाक्टर आनन्द सुब्बा ताम्राकरज्यू। साँच्चै यो नेसनल कन्फरेन्स हामीले नेसनल कन्फरेन्स भनेर सञ्चालन गरे पनि यसको फ्लेभर इन्टरनेसनल रह्यो। इन्टरनेसनली धेरै देशका व्यक्तित्वहरूले, स्थापित वैज्ञानिकहरूले हाम्रो यो सम्मेलनमा किनोट स्पिचका माध्यमबाट अथवा इन्भाइटेड स्पिचका माध्यमबाट अथवा यस प्राणीशास्त्र केन्द्रीय विभागमा अध्ययन गरेका जो विद्यार्थीहरू छन्, देश बाहिर रहेका विद्यार्थीहरू जो उहाँहरू अहिले विद्यार्थीको हैसियतमा या अन्य कुनै पोजिसन लिएर बाहिर बसिराख्नु भएको छ, उहाँहरू समेतले र प्राणीशास्त्र सहित अन्य जीवशास्त्र या अरू नेचुरल साइन्सका अन्य क्षेत्रहरूबाट पनि विशिष्ट व्यक्तित्वहरूले यो कार्यक्रममा आफ्ना कार्यपत्रहरू प्रस्तुत गर्नुभयो। त्यही कारणले यो म्याडमले उल्लेख गरेको जस्तो ऐतिहासिक रूपमा सफल भएको
भनेर हामीले मान्न सक्छौँ र केही गर्न सकिदो रहेछ अनलाइन माध्यमबाट भन्ने सहित प्रमाणित गर्नमा यो नेसनल कन्फरेन्स सफल रह्यो भन्ने हामी सबैको विश्वास हो। धन्यवाद। आनन्द स्वागतमका कारण हुन्छु। यसपछि म हाम्रो सपोर्टर्सहरूको तर्फबाट छोटो मन्तव्यको लागि आग्रह गर्न गइरहेको छु। सबभन्दा पहिला एनटीएनसी का एक्जिक्युटिभ डाइरेक्टर डाक्टर सिद्धार्थ रत्न बज्राचार्यज्यू। डाक्टर सिद्धार्थ बज्राचार्यज्यू। म आउँदैछु। सिद्धार्थ बज्राचार्य हो, रत्न होइन ल। Thank you very much for giving this opportunity. Professor Dr. Tej Bahadur Thapa, Chair of the session, Shivalal Sir, Rector, Mera Guru, Jivan Madam, Ananda, Soba Madam, Randana, Gupta Madam, all the professors, the organizing team, our partner organization, Dr. Ganesham Gurung, Country Rep, WRF Nepal, Dr. M. Sagar Baral, Country Rep, JDSL Nepal, Dr. Prahlad Thapa, Country Representative, IUCN Nepal, and a distinguished personality, researcher, student, ladies and gentlemen. First of all, I would like to congratulate you for organizing this excellent and successful 3 days national conference on zoology, biodiversity in a changing world. It was a great scientific gathering. Some of the best known scientists in this field contributed as keynote speakers. The overall event was organized with the greatest efficiency despite the COVID crisis. This event provided a very unique platform to share scientific knowledge and enhance scientific knowledge among all of us, particularly among the young upcoming scientists. I am also very much encouraged by some of these deliberations, although I could not join in all. The next step for us will be to bring in all these knowledge into one document by developing a conference proceeding. This document will be extremely useful reference material for the future researcher. This is the first conference of its kind, so this is not the end of the zoological conference. I feel that this is just the beginning. Let us sit together and work out to take it further ahead as an annual or semi-annual events. We at NTNC are very proud to be part of this conference, and thank you very much for giving us, particularly me and Dr. Chiranjeevi Prasad Pokhrel, to chair and co-chair different sessions. Thank you, and once again, big congratulations to all who are involved in this. Thank you so much, sirs. Thank you very much, Dr. Siddhartha Bajracharya, Member Secretary, NTNC, for your motivating words. Thank you very much. Dr. Prahlad Thapa, Country Representative, IUCN Nepal लाई आग्रह गर्न चाहन्छु छोटो मन्तव्यको लागि। Dr. Prahlad Thapa. Thank you, sir. Sabaiलाई namaskar. Respected chair of the session, respected chair and members of the organizing committee, distinguished guests, respected participants and colleagues. Namaste. First of all, we would like to express our sincere gratitude to the organizing committee for giving IUCN an opportunity to be one of the supporters of this important event. We are grateful to the organizer also for giving us this opportunity to put our remarks. We learned and found that exceptionally well. Hence, we would like to congratulate the organizing committee and the participants on this grand success. This conference was successful in our analysis in bringing more than 150 scientists, academicians, planners, policymakers from over 10 countries. We very much believe that their deliberations and discussions were very helpful to address the challenges being faced in the management of biodiversity, their habitat, and interaction with other socio-cultural features of the ecosystem effectively. We also believe that the conference provided opportunity to meet, connect, and learn from each other in one hand, and on the other hand, it also provided a platform to promote
collaboration among institutions and participants in the future. Once again, thanks to the organizing committee for letting us to be one of the supporters of this important event. We wish you all the best. Have a good day. Namaste. Thank you very much, Dr. Prahlad Thapa, Country Representative, IUCN Nepal, for your generous words and your support. And now, I would like to invite Dr. Hemsagar Baral, Country Representative, IUCN Nepal Office, for his third speech. Dr. Hemsagar Baral. Hello, actually I represent the Office for Geological Society of London, JSL, not IUCN. Sorry. It's okay. Dear Chair, Chief Guest, respected professors, especially also my deep gratitude to the professors who had been my mentors during my master's at the Tribhuvan University. Jeevan Madam, I see her there. Ananda Subha Madam, Professor Karan, Ranjana Madam, Professor Sapkota, Kumar Sapkota, and others. I think it's been a great pleasure for JSL to be part of the sponsoring team. I am not only representing as the sponsor, but also I'm a member of the alumni, and I feel very proud to be part of this alumni. Many congratulations to the Central Department of Geology, its alumni, for organizing this fantastic world quality, really international quality of conference. And it is the first attempt, and that attempt has gone excellent. And I know very well how much efforts it takes to organize a conference of this quality. Amazing. So my congratulations to the team, especially the able leadership of Professor Dr. Tej Thapa. It's all about teamwork. So you have shown it very well. And I guess, as Dr. Siddharth said, we had world leaders on science. You know, we had keynote speakers, invited speakers, and all the budding scientists we heard from our own country. And that really gives us a lot of hope, actually, especially from our young scientists that we have been teaching and grooming, that the conservation, the study of geology in this country is in safe hands. So fantastic work here. It will be interesting to review, you know, all the, so many papers, as Ananda Subha Madam said, nearly 150 papers and other different subjects that invited speakers and keynote speakers talked about. My suggestion, one suggestion would be this vibrant Central Department of Geology. Please do look for your strategic document, direction, what we want to do as Central Department of Geology for next 5 or 10 years. How we can make it even more dynamic, more visible in the international community, in the international arena, because listening to some of the presentation, even from our budding young scientists, I think that has given us a lot of hope. And in the inaugural ceremony, I did hear our respected Vice Chancellor saying that he is very open to international collaboration also. And I think we should take that opportunity that he has stated. Even the minister, Honorable Minister, has stated that. And I think that that commitment from our seniors, from our leaders, I think we need to take that really seriously and further flourish our department. And I think as organization, ZSL, working here in Nepal, we are very, very willing to collaborate, continue our cooperation with the Central Department of Geology. And I think what a fantastic national conference, the first national conference on geology you all organized as a team. My deep congratulations, my deep admiration. And I think this is really the basis for organizing another South Asian or international conference. Thank you so much. Thank you very much, Dr. Hemsagar Baral, Representative, Geological Society of London, Nepal Office, for your words of appreciation and the part of
for being a part of the conference. Now, I would like to request Dr. Ghanshyam Gurung, who is the country representative of WWF Nepal. Dr. Ghanshyam Gurung. धन्यवाद इन्द्र सुवेदी जी। मैले 7वटा पोइन्ट क्रमबद्ध रूपमा भनौँ भन्ने विचार गरेँ अरूहरूको सुन्दै गर्दा। सर्वप्रथम यो सेसन क्लोजिङ सेसन चेयर प्रोफेसर डाक्टर तेज रेक्टर हाम्रो तम्राका म्याडम सौभाग्य शिव रेक्टर साहब तम्राका म्याडम आदरणीय प्रोफेसरज्यूहरू र यहाँ डिस्टिङ्ग्विस जो हुनुहुन्छ मैले झनै यहाँ चाहिँ सेको हाराहारीमा देखाएको छु। सबैजनालाई मेरो धेरै धेरै नमस्कार। सर्वप्रथम अब कोभिडले धेरै गाली गरे, अब धेरैले समस्या पनि आयो। यो कोभिडले एउटा राम्रो हाम्रो लागि एउटा अवसर पनि दियो। यो अवसरको यसको सबैभन्दा पहिला यसले धेरै मान्छेले एकै ठाउँमा ल्याउन पनि सुविधा गर्यो। हैन भने को कहाँबाट आउने, कोलाई ट्राभल ग्रान्ट चाहियो, के कुराहरू धेरै हुन्छ। त्यहाँ त धेरै राम्रा विदेशी स्वदेशी सबै एकै ठाउँमा जम्मा पारे। त्यो चाहिँ पनि लो कस्टमा जम्मा पारे र त्यो पनि फेरि रेकर्डेड गरेपछि फेरि पनि गरे। मैले त 2-3 जनाको फेरि सुन्न पनि पाउने भए हैन। अहिले छुटे पनि फेरि सुन्न पाउने भयो। त्यो साह्रै राम्रो भएको हुनाले हामीले यसलाई सदुपयोग गर्न पाए राम्रो हुन्छ भन्ने कुरा भयो नम्बर 1 मा। दोस्रो नम्बरमा म चाहिँ बडा इम्प्रेस भएँ। यो मैले आफ्नै आत्मैदेखि भन्दैछु प्रोफेसर तेज डाक्टर साहबलाई। उहाँले फोन गर्नुभयो, घरिघरि फोन गर्नुभयो, चाहिँ लिङ्क पठाउनु भयो। हामीले के भन्छौँ भने अब प्रोफेसरहरूले खासै त्यति लिडरसिप आफ्नो त लिँदैन, यसो विद्यार्थीलाई अराइ गर्ने हो भन्ने कुरा हुन्छ। उहाँले आत्मैदेखि भित्रैदेखि उहाँले यति धेरै भन्नुभयो कि म आज पनि आउने भ्याउने नै थिएन। उहाँले आउनु न एकछिन भए पनि भन्नुभयो, बडा इन्करेज गर्नुभयो। हिजो पनि एउटा सेसन चेयर गरिदिनुहोस् भन्नुभयो, अस्ति त्यो पनि भयो। र उहाँले जुन नेतृत्व देखाउनु भयो र त्यो भित्रैदेखि कमिटमेन्टका साथ नेतृत्व देखाउनु भएको छ, म उहाँप्रति साह्रै आभार व्यक्त गर्न चाहन्छु। र उहाँको जुन टिम हुनुहुन्छ पक्कै पनि त्यो टिमले धेरै राम्रो काम गर्नुभएछ। यहाँ सबैले म धेरै बधाई शुभकामना दिन चाहन्छु। र तेस्रो कुरा हाम्रो WWF पनि यसमा पार्टनर गरेर हाम्रो डाक्टर कञ्चन थापाले प्रेजेन्ट गर्नुभयो र हामीले आफ्नो गरेको कामहरू पनि एउटा राष्ट्रिय स्तरमा पनि अन्तर्राष्ट्रिय स्तरमा सबैले एउटा चाहिँ सेयरिङ गर्ने ठाउँ पायौँ। त्यसको लागि पनि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र चौथो कुरामा मैले जुन चाहिँ सेसन चेयर गरेँ त्यो बेलामा डाक्टर इरिक डेनेस्टिन र प्रोफेसर लियनले यति राम्रो कुराहरू गर्नुभयो। मलाई त्यो बेलामा एउटा कस्तो इन्ट्रेस्टिङ लाग्यो भने दुवैजना नेपाल धेरै जानेको, यो विदेशीले हामीभन्दा धेरै पो जानेछ कि के हौ जस्तो लाग्यो कि मलाई। अनि त्यो भन्दा मलाई के लाग्यो भने आफ्नो देशको अब अलिक बढी जान्ने हुनु पर्यो भन्ने खालको कुरा भयो। त्यसकारण म यो किन भन्दैछु भने धेरै कुराहरू हामीले पार्टनरसिपमा अरूबाट पनि सिक्ने, आफ्नो देशको चाहिँ धेरै कुराहरूमा अरूले भएन अझै पर्याप्त छैन भन्दै भने हामी आफैले अगाडि उभिएर अलिकति पर्याप्त छैन हामी यसलाई पुरा गराउँछौँ भन्ने खालको कुरा गर्न पाए कस्तो आनन्द हुन्थ्यो जस्तो लागेको थियो मलाई। र यो कुरा मेरो चौथो पोइन्ट हो। र पाँचौँ कुरामा चाहिँ कुरा गर्दाखेरि मैले चाहिँ विशेष यो 55औं यो हाम्रो जीव चाहिँ प्राणी शास्त्रको जुन चाहिँ अब हामी दिवसमा यो राष्ट्रिय भने पनि यो नितान्त अन्तर्राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय सहभागितामा हामीले यो मनायौँ। यहाँ यो विभागलाई हाम्रो प्रोफेसर डाक्टर तेज लगायतको सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यस्तो खालको कुराहरू गर्दै गयो भने हामीलाई पनि अलिकति उमेर पुगेकोलाई पनि रिफ्रेस हुन्छ, विद्यार्थीहरूले धेरै सिक्छन् र अरूले पनि अलिक बढी इन्करेज हुन्छ भन्ने कुरा छ। र यो कुरा मैले हाम्रो चाहिँ आयुषको हेड डाक्टर थापा, जेरेसलको हेड हाम्रो डाक्टर हेमसागर, एनजिसीको हेड हाम्रो डाक्टर सिद्धार्थ सबैले भन्नुभएको हुनाले म उहाँहरूसँगै जोइन गर्न चाहन्छु। र अन्तमा मैले 7औं पोइन्टमा मेरो अब नेक्स्ट प्लान पनि गर्नुहोस्। यो हामीले हाम्रो र विदेशमा अलिकति फरकहरू मैले यो सोच्दै जाँदाखेरि उनीहरू प्लान गर्छन् अनि प्लानमा ठ्याक्कै बस्छन् के। हाम्रो प्लान गर्छ, प्लानमा बस्दैन, कहिले मन्त्रीको टाइम मिल्दैन, कहिले के मिल्दैन भन्दा प्रोफेसनलिजम हामी नहुँदो रहेछ। र त्यो ठुलो चाहिँ हामी एकदम पोलिसीको मान्छेहरू चाहिन्छ राख्ने हो, तर काम चाहिँ प्रोफेसनलले गर्ने हो कि। त्यसो प्लान गरेर प्लानमै काम गऱ्यो भने अर्को प्लान पनि गर्नुहोस्। किनभने यस्तो खालको साइन्सको जुन सिकाइ जे छ यसमा मलाई लागेको सबैभन्दा पहिला इनोभेसन भन्ने कुरा कहिले पनि स्टप हुँदैन।
इनोभेसन ल्याग गर्छ इनोभेसन पनि एउटा अन्डरस्ट्यान्डिङमा ल्याउँछ ट्रान्सफर्मेसनल एउटा चाहिँ मेथडमा ल्याउँछ एउटा टुल्स र टेक्नोलोजीमा ल्याउँछ अनि त्यसको एप्लिकेसनबाट हामीले साँच्चै नयाँ चाहिँ अवधारणाहरू नयाँ चिजहरू पत्ता लगाउन सक्छ भने त्यसलाई पनि फेरि भ्यालिडेट गरेर रिभ्यालिडेट गर्न सक्छ त्यसको यो नेभर एन्डिङ प्रोसेस अफ लर्निङ एन्ड एडभान्समेन्ट अफ साइन्स एन्ड टुल्स एन्ड टेक्नोलोजी भएको हुनाले म यस्तो खालको गरिराख्नुहोस् हामीले जे जति सहयोग गर्न चाहन्छ वी विल बी अलवेज ह्याप्पी टु जोइन एट वाट एभर लेभल अफ क्यापासिटी हामी जोइन गर्छौँ मैले यति प्रतिबद्धता यहाँहरू समक्ष जनाउँदै यहाँलाई फेरि पुनः हाम्रो टिमलाई धन्यवाद र यसरी एउटा मौका दिनुभएकोमा पनि यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु नमस्कार धन्यवाद धन्यवाद डाक्टर घनश्याम गुरुङज्यू कन्ट्री रिप्रेजेन्टेटिभ WWF नेपाल साँच्चै यहाँले भनेको जस्तै प्रत्येक च्यालेन्जसँगै अपर्च्युनिटी आएको छ र यो अहिले कोभिडको च्यालेन्जले हामीलाई नेसनल कन्फरेन्स यो लेभलमा सम्पन्न गर्नको लागि एउटा अपर्च्युनिटी प्रदान गर्यो साँच्चै जुलोजिस्ट मात्रै होइन नेचुरल साइन्सका धेरै मान्छेले धेरै कुराहरू सिक्ने र अनलाइन माध्यमबाट पनि यो तहको कार्यक्रम सम्भव हुन सक्छ भन्ने कुरा प्रमाणित गर्नमा हामी सफल भएका छौँ भन्ने जुन यहाँले व्यक्त गरिदिनु भयो हामीलाई पनि यो विश्वास छ धन्यवाद म अब यो हाम्रो नेसनल कन्फरेन्सको समरीलाई प्रस्तुत गरिदिनको लागि साइन्टिफिक सब कमिटीका चेयर प्रोफेसर डाक्टर कुमार सापकोटाज्यूलाई अनुरोध गर्दछु थ्याङ्क यू इन्द्रजी चेयरपर्सन प्रोफेसर डाक्टर तेजबहादुर थापा हेड सेन्ट्रल डिपार्टमेन्ट अफ जुलोजी चिफ गेस्ट प्रोफेसर डाक्टर शिवलाल भुषाल सर रेक्टर त्रिभुवन युनिभर्सिटी रेस्पेक्टेड जीवन मैडम रंजना मैडम प्रोफेसर आनंद शोभा मैडम डिस्टिंग्विश्ड गेस्ट डॉक्टर सिद्धार्थ वज्राचार्य एग्जीक्यूटिव डायरेक्टर NTNC डॉक्टर हेमसागर बराल कंट्री रिप्रेजेंटेटिव जेटेसो नेपाल डॉक्टर प्रहलाद थापा कंट्री रिप्रेजेंटेटिव आयुष्य नेपाल एंड डॉक्टर घनश्याम गुरुङ कंट्री रिप्रेजेंटेटिव WWF नेपाल distinguished academics, scientists, research scholars, and students, guests, ladies and gentlemen, namaste and warm greetings. Good afternoon to everyone, and thank you for joining in the closing ceremony of this first National Conference on Geology, Biodiversity in a Changing World. The Himalayas, the reservoir of unique biodiversity and the lifeline of the millions of the people, are the one most vulnerable to rapid environmental change, which ultimately might lead to the extinction of species and impacts on the human health. The conference provided us with the opportunity to meet, connect, and learn from each other, share latest research results, and eventually invasive feasible means of conciliating human development and protecting the health of ecosystem and people with the biodiversity conservation. In addition, this gathering also promoted collaboration among institutions, participants, and encouraged innovative research ideas. The conference witnessed intensive interactions by over 150 participants from 11 different countries: Nepal, India, China, Korea, Taiwan, Malaysia, Thailand, New Zealand, US, Canada, and UK. The conference included 2 panel discussions. It focused on following 5 thematic areas: biodiversity, conservation approaches, One Health, climate change, and the human dimension. There are 42 papers on biodiversity, 28 papers were presented on conservation approaches, 15 on One Health, 12 on climate change, and the 27 on human dimension. 5 keynote speeches and the 13 invited speech, and we have the 6 lead speeches. There were 24 sessions. Wide range of research findings were presented during this conference. Contributions are built around the simple surveys works to the latest knowledge about the biological science, ranging from genes to the landscapes. The conference tried to address the issues ranging from practical use of new technology to the almost philosophical implications such as human-wildlife coexistence.
Biodiversity generates substantial economic benefits, especially through supporting ecosystem services. While conservation has saved some endangered species from extinction, at least temporarily, nature today is still declining at a rate unprecedented in human history, and species extinction is accelerating. A solution can come from partnership, linking biodiversity conservation with a new set of sustainable development goals. We all need to realize and acknowledge the fact that being the intelligent creature of this planet, we cannot ignore the current trend of biodiversity loss. Bending the curve of biodiversity trend is an urgent priority for preserving nature for future generations. The recent presentations suggested that artificial intelligence technologies and computer modeling systems could provide a roadmap to tackle these issues. Furthermore, it has been agreed that integrated actions combining bold conservation efforts with the transformation of our modern food systems intervenes to bend the curve of biodiversity loss upward. Ultimately, conservation efforts can only be succeed with the collaborative efforts of all sectors, policymakers, scientists, educators, communities, and the citizens. In such context, biodiversity surveys provide important information for developing conservation strategies and making development decisions and for long-term monitoring of biodiversity. Well-planned survey objectives, field methods, and designs are essential to producing data that are useful for decision-making process. Moreover, utilizing advanced methodologies of genetics, genomics, and the metagenomics could be helpful for conservation and management of wildlife animals. Past research efforts by Nepalese and international group typically focused only on high-profile large mammals due to funding and policy priorities. However, the knowledge gap still remains for most other taxa. Because of the taxonomic uncertainty of main taxa, unavailable baseline data, the magnitude and prevalence of the drivers are difficult to predict. Additionally, we have limited ability to assess and tackle the impacts of our biodiversity. Therefore, urgent action is needed for credible assessment and conservation of Nepal's biodiversity. There is a growing body of both empirical and modeling evidence on the current and future direct impacts of climate change on the natural world. This COVID-19 pandemic is particularly severe example how close interactions between humans, animals, and the environment can lead to a deadly epidemic. The One Health concept has an approach helping people, domestic animals, wildlife, and environment, and recognizes the interdependence of human, animal, and environment health. Finally, now coming towards the end of this speech, I would like to extend our gratitude towards the members of the scientific community and reviewers. Also, I would like to express our deepest gratitude to our speakers, keynote speaker, invited speaker, and the speakers for their inspiring addresses. Your contribution during this conference shall be forever appreciated. We are very grateful to the respected chairs and co-chairs for giving their valuable time and contribution. We also wish to thank the members of the organizing committee, advisory board, and conference management subcommittee. We to all members, the success of the conference was ensured. We would like to extend our gratitude to the members of the conference secretariat, particularly Mr. Indra Prasad Subedi, Dr. Lasan Khanal, and Dr. Vishnu Bhattrai for the devotion and hard work. We would like to thank all the faculty members, students, and the staff for providing invaluable support to the conference. Finally, I'd like to thank everyone in presence for the support in expansion of zoological science. Thank you, one and all. Thank you. Thank you very much, Professor Dr. Kumar Sapkota, Chair of the Scientific Subcommittee, for your quick summary of the conference. अब म हाम्रो आजको यस समापन समारोहका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका आदरणीय शिक्षाध्यक्ष प्रोफेसर डाक्टर शिवलाल भुसालज्यूलाई आफ्ना भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु। प्रोफेसर डाक्टर शिवलाल भुसाल। धन्यवाद सर। सर सुनिएछ मेरो? सुनिएछ सर। हजुर।
प्राणीशास्त्र केन्द्रीय विभागको आयोजनामा भइरहेको नेसनल कन्फरेन्स अन जुलोजी बायोडाइभर्सिटी इन अ चेन्जिङ वर्ल्ड विषयको यो राष्ट्रिय सम्मेलन भन्नुभएको छ। अन्तर्राष्ट्रिय रूप लिएको पनि कुराहरू आइरहेको छ। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, विभागीय प्रमुखज्यू, मूल आयोजक समितिका सदस्यज्यूहरू, IUCN, NTC, WWF र ZSL का प्रतिनिधिज्यूहरू, प्राणीशास्त्र सम्बन्धी पहिलो राष्ट्रिय सम्मेलनमा उपस्थित विशिष्ट व्यक्तित्वज्यूहरू र अन्य उपस्थित महानुभावहरू, प्राणीशास्त्र केन्द्रीय विभाग र प्राणीशास्त्र केन्द्रीय विभाग एल्मुनाई एसोसिएसनको संयुक्त आयोजनामा प्राणीशास्त्र केन्द्रीय विभागको 55औं वार्षिक उत्सवको अवसरमा पहिलो प्राणीशास्त्र सम्बन्धी राष्ट्रिय सम्मेलन समापनको यस अवसरमा आयोजित यो कार्यक्रममा आफ्ना भनाइ राख्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। त्रिभुवन विश्वविद्यालयको शिक्षाध्यक्षको हैसियतले र आफ्नो व्यक्तिगत तर्फबाट यो सम्मेलनको सफल आयोजना गर्नुभएकोमा आयोजकलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। यस सम्मेलनले आफ्नो उद्देश्य प्राज्ञिक, वैज्ञानिक, अनुसन्धानकर्ता र विद्यार्थीहरूलाई प्राणी विज्ञानका सबै पक्षहरूमा उनीहरूको अनुसन्धान निष्कर्ष प्रस्तुत गर्ने साझा मञ्च प्रदान गर्न सफल भयो होला भन्ने मलाई विश्वास छ। साथै यो राष्ट्रिय सम्मेलनले सहभागीहरूलाई सम्बन्ध विस्तार र सहयोगका क्षेत्र पहिचान, अनुसन्धान र विकासमा नवीन विचारहरू विकास गर्न पनि सफल भयो होला भन्ने म यहाँ सहजै अनुमान गर्न सक्दछु। यस सम्मेलनमा नेपालको जैविक विविधता र यसको महत्त्वपूर्ण विषय क्षेत्र समेटेको मलाई लागेको छ। सम्मेलनमा नेपाली र विदेशी अनुसन्धानकर्ताले आफ्ना अनुसन्धान सम्बन्धी 150 भन्दा बढी कार्यपत्रहरू साथै विश्वका विभिन्न स्थापित वैज्ञानिकहरूले आमन्त्रित वक्ताको रूपमा आफ्ना कार्यपत्रहरू प्रस्तुत गरेको जानकारी पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। भारत, अमेरिका, कोरिया, न्युजिल्यान्ड, क्यानाडा, चीन र बेलायत लगायत देशबाट वैज्ञानिकहरूले आफ्ना अनुसन्धान प्रतिवेदनहरू को प्रस्तुतिले सम्मेलनको महत्त्व झनै बढाएको छ। नेपाल जस्तो भौगोलिक विविधतासँगै एउटा ह्युज बायोडाइभर्सिटी भएको देशमा यस क्षेत्रमा संसारलाई योगदान दिन सक्ने गरी अध्ययन अनुसन्धानका सम्भावना प्रचुर रहेको मलाई लाग्दछ। देशभित्र र बाहिरका रिसर्चर र एक्सपर्टहरूलाई समावेश गरिने यस किसिमका सम्मेलनले यो क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने कुरामा दुईमत छैन। कोभिड-19 को महामारीको बीचमा पनि प्राणीशास्त्र केन्द्रीय विभागद्वारा अनलाइन माध्यमबाट सञ्चालन गरिएको यो सम्मेलनको सफल सञ्चालनले यति बृहत कार्यक्रमहरू पनि अनलाइन माध्यमबाट गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। सम्मेलनको बीचमा उठेका महत्त्वपूर्ण विषयहरू र छलफलका निष्कर्षहरूलाई उपलब्धिको रूपमा लिए नीति निर्माण र कार्यान्वयनमा लान सकियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। कार्यक्रमलाई सफल बनाउन विभिन्न किसिमले सघाउने सङ्घ संस्था र व्यक्तिहरूलाई धन्यवाद दिँदै प्राणीशास्त्र केन्द्रीय विभाग र सम्पूर्ण आयोजक टिमलाई बधाई भन्न चाहन्छु र यस किसिमका कार्यक्रमले निरन्तरता पाउन् भन्ने शुभेच्छा पनि राख्न चाहन्छु। Using this opportunity, I would like to thank IUCN, NTNC, WWF and ZSL for their support to make this event successful. I would also like to thank and congratulate all the session scholars from Nepal and abroad for their active involvement as keynote speaker and their valuable presentation. Thank you. धन्यवाद आदरणीय प्रोफेसर डाक्टर शिवलाल भुसालज्यू, त्रिभुवन विश्वविद्यालयको केन्द्रीय नेतृत्व, उपकुलपतिज्यू, सहकुलपतिज्यू, त्यस्तै उपकुलपतिज्यू, सहकुलपतिज्यू, उपकुलपतिज्यू, त्यस्तै आदरणीय रेक्टरज्यू, त्यस्तै रजिस्ट्रारज्यूहरू सबैले जुन सद्भाव हामीलाई प्रदान गर्नुभयो, यो कारणले गर्दाखेरि पनि यो तहको कार्यक्रम आयोजना गर्न सम्भव भयो। त्यस्तै अझै पर्टिकुलरली रेक्टर सरलाई म यहाँ के भन्छु भने जो अनलाइन माध्यमबाट विश्वविद्यालयलाई अनलाइन माध्यममा लैजानको लागि कोभिड-19 को सुरुवातदेखि नै सरले जुन तहबाट कार्यक्रमलाई संयोजन गरिराख्नु भएको छ, जसलाई म नजिकबाट मैले पनि केही समय निहाल्ने अवसर पाएको थिएँ। यसको लागि एउटा जुन अनलाइन माध्यममा जानको लागि
यो लेभलको कार्यक्रम सम्भव रहेछ भन्ने कुरा यहाँहरुकै प्रेरणा समेतले गर्दाखेरि हामीले गर्न सफल भयौं र यसको लागि दुनियाहरुको यो नेतृत्वदायी भूमिका जुन छ विश्वविद्यालयको यसको निम्ति हामी प्राणीशास्त्र केन्द्रीय विभागको तर्फबाट र आयोजक समितिको तर्फबाट यहाँहरुप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछौं। धन्यवाद आदरणीय प्रोफेसर शिवलाल भुसाल सर। अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौं। हामीले अब यो कन्फरेन्सको क्लोजिङ र भोट अफ थ्याङ्क्सको लागि म आदरणीय यस विभागका विभागीय प्रमुख प्रोफेसर डाक्टर तेजबहादुर थापा सरलाई आग्रह गर्दैछु। सरले भोट अफ थ्याङ्क्स सुरु गर्नु अगाडि हामी सबैको तर्फबाट हामी आयोजक मा रहेर सचिवालयमा अथवा चाहिँ म्यानेजमेन्ट कमिटीमा रहेर हामीले काम गर्दाखेरि सरले अघि घनश्याम सरले भने जस्तो जुन तहले सरले एउटा चाहिँ नि हेड सरले जुन फलोअप गर्नुभयो हामीलाई त्यो काममा संलग्न गराउनको लागि जति इन्करेज गर्नुभयो यी सबै कारणले गर्दाखेरि यो तहको कार्यक्रम सम्भव भएको हो। अब सरले आफ्नो मन्तव्यमा आफैलाई धन्यवाद दिन नमिल्ला, त्यही कारणले हामी सबैको तर्फबाट कुनै एकपटक औपचारिक रूपमा चाहिँ हामी सबैको तर्फबाट विशेष धन्यवाद सरलाई व्यक्त गर्दै अब क्लोजिङ कन्फरेन्सको क्लोजिङ भोट अफ थ्याङ्क्स सहित कन्फरेन्सको क्लोजिङ गरिदिनको लागि म आग्रह गर्दछु। आदरणीय प्रोफेसर डाक्टर तेजबहादुर थापा, चेयरपर्सन अर्गनाइजिङ कमिटी नेशनल कन्फरेन्स on Zoology. Professor Dr. Tejbahadur Thapa. Thank you, Indraji. Respected Chief Guest, Professor Dr. Shivalal Bhusal, Director, Tribhuvan University, President, Alumni Association of Central Department of Zoology, distinguished scientists, delegates, participants, Dr. Prahlad Thapa, Country Representative, IUCN Nepal, Dr. Siddhartha Bajrapati, Member Secretary, National Trust for Nature Conservation, Dr. Ghanshyam Gurung, Country Representative, WWF Nepal, Dr. M. Sagar Baral, Country Head, Zoological Society of London. Our department colleagues, former aides, those Jivan Madam, Ranjana Madam, and other professors are with us. Hamra guruharu rahnu bhayo uhaharu. Hamro large alumni base that is spread at different part of the world. Researchers, research scholars, students, and staff. हामीले गत साल मङ्सिर 13 गते यही एनुअल डे कै अवसर पारेर एउटा ग्यादरिङ गरेका थियौं, करिब 1 डे को ग्यादरिङ। त्यो ग्यादरिङको लास्टमा एन्डमा हामीले त्रिभुवन युनिभर्सिटीको पोलिसी र युनिभर्सिटी ग्रान्ट कमिसन पोलिसीको अन्तर्गत रहेर एलुमनाई एसोसिएसन अफ सेन्ट्रल डिपार्टमेन्ट जोलोजी इस्टाब्लिश गरेका थियौं, अथवा हाम्रो पास्ट स्टुडेन्टले गर्नु भएको थियो भन्नु पर्यो। त्यो संसारभरिका विश्वविद्यालयलाई आउटरिचिङको लागि, एक्सपान्सनको लागि, इन्करेजिङको लागि हेल्प गर्ने एउटा एक्सटेन्डेड बडी हुने रहेछ। त्यो बडी चाहिँ एलुमनाई एसोसिएसन हुने रहेछ। संसारभरिका विश्वविद्यालयमा त्यो देखिन्छ। त्यही फर्मालिटीमा, त्यही फर्मेटमा त्रिभुवन विश्वविद्यालयले यो पोलिसीलाई एडप्ट गरेको छ र त्यो पोलिसी केन्द्रीय लेभलमा पनि छ र विभागीय लेभलमा, क्याम्पस लेभलमा छ। त्यो पोलिसीलाई युनिभर्सिटी ग्रान्ट कमिसनले एडप्ट गरेको छ। हामीले त्यति बेला त्यो फर्मेसन भइसकेपछि हाम्रो एलुमनाईका मेम्बरहरू, एक्जिक्युटिभ मेम्बरहरू, प्रेसिडेन्ट रहनुभयो। एक्जिक्युटिभ मेम्बरमा हाम्रा डाक्टर सिद्धार्थ, डाक्टर बराल, साथसाथै हाम्रो डाक्टर दीप स्वार पूर्व सचिव हुनुहुन्छ, लगायत थुप्रै साथीहरू हुनुहुन्छ। उहाँहरूसँग बस्दाखेरि उहाँहरूले हामीलाई धेरै इन्करेज गर्नुभयो एउटा नेसनल कन्फरेन्स गरौँ। अलिकति आज हामी नेसनल कन्फरेन्स चाहिँ सफल रह्यो भन्ने अवस्थामा पुग्यौँ। यसको सफलताको लागि थुप्रै अर्गनाइजेसनहरूको सपोर्ट रह्यो। हामीले प्रत्यक्ष रूपमा हेरिएका अर्गनाइजेसनहरू WWF, NTNC, JDSL, IUCN नेपाल अरू प्रत्यक्ष रूपमा रहेर हाम्रो ब्याकग्राउन्डमा टेक्नोलोजिकल सपोर्टको लागि, टेक्निकल ब्याकअपको लागि हामीसँग करिब हामीभन्दा अलि बढी खट्नु भएको मान्छे हुनुहुन्छ मिस्टर निराजन पराजुली। उहाँ चाहिँ नेपाल रिसर्च एन्ड एजुकेसन फाउन्डेसन नेटवर्क हो। यो सबैले गर्दाखेरि हामी सफल हुन पुग्यौँ। म अलिकति यसलाई मैले 3टा फेजमा इभ्यालुएट गर्न खोजेँ। एउटा प्रिपरेटरी फेजको कुरा रह्यो। हामी कन्फरेन्सको क्लोजिङमा जाने बेलामा हामीले त्यो सम्झनै पर्छ। प्रिपरेटरी फेजमा हामी सिरिज अफ मिटिङ गऱ्यौँ, हाम्रा एलुमनाईसँग गऱ्यौँ, अरू अर्गनाइजेसनहरूसँग गऱ्यौँ, गभर्मेन्टसँग पनि इन्फर्मल भनौँ, फर्मल रूपमा हामी पुग्न सकेनौँ। यो सबै कारणले हामीले एउटा 7 मेम्बर्ड अर्गनाइजिङ कमिटी गठन गऱ्यौँ। त्यो सानो हुनुपर्छ, सानो कमिटीले काम गर्न सजिलो हुन्छ भन्ने कुरा रह्यो।
अनि अर्को हामीले 24 मेम्बर्स एडभाइजरी कमिटी गठन गर्यौं। एडभाइजरी कमिटीले विश्वविद्यालयको नेतृत्व र हाम्रो हिस्ट्रीलाई समेट्ने कोसिस गरेको छ। यसमा हामीले हाम्रा विभागका फाउन्डरहरूमध्ये प्रोफेसर द्विजराज उप्रेती हामीसँग हुनुहुन्छ। उहाँ 94 को एजमा हुनुहुन्छ। अस्तिको दिनमा उहाँले हामीलाई जोइन गर्नुभएको थियो। त्यो दिनभन्दा मैले 2 दिन अगाडि टेलिफोन गरेको थिएँ। उहाँले मलाई उहाँ चाहिँ सम्भवतः मेरो चिनाजानी भर्खरै जस्तो हो। 2-3 वर्ष अगाडिदेखि मात्रै मैले चिन्छु उहाँलाई। म पढ्ने बेलामा यो 47 सालमा आउँदा उहाँ रिटायर भइसक्नु भएको थियो, तर पनि हि इज स्टिल एक्टिभ एन्ड भेरी प्रोएक्टिभ। एन्ड देयर इज साइन्टिफिक सब कमिटी, 15 member scientific subcommittee. This scientific subcommittee takes several responsibilities of the processing and management of the abstract, reviewing of abstract, and there are some independent reviewers also. त्यसपछि हामीले म्यानेजमेन्ट सब कमिटी भनेर बनाएका थियौँ। म्यानेजमेन्ट सब कमिटीमा हाम्रो डाक्टर प्रेम बुढा कोअर्डिनेटर हुनुहुन्थ्यो। त्यसमा 9 जना सदस्य हुनुहुन्थ्यो र हाम्रो देशैभरिका साथीभाइहरू हुनुहुन्थ्यो। अनि हाम्रो स्टुडेन्टको अर्गनाइजेसन जुसान जुलोजिकल सोसाइटी अफ जुलोजिकल स्टुडेन्ट एसोसिएसन अफ नेपाल, उहाँहरूको प्रतिनिधित्व थियो। त्यो ग्रुपबाट एउटा भलन्टियरको ग्रुप तयार भयो, ठुलो भलन्टियर ग्रुप तयार भयो, जसमा एमएससी स्टुडेन्ट रहनुभयो, ऱ्यापोर्टरको ग्रुप रह्यो, त्यसमा चाहिँ पिएचडी स्टुडेन्टहरू हुनुहुन्थ्यो। हामीले यो एउटा अर्गनाइजेसन सेटअप रह्यो। जस्तो हाम्रो अर्गनाइजिङ कमिटीमा हामीले डाक्टर सिद्धार्थ एलुमनाई हुनुभएको हुनाले उहाँलाई हाम्रो आग्रह गरेका थियौँ। उहाँ हाम्रो कमिटीमा हुनुहुन्थ्यो। त्यसै गरेर त्यो कमिटीमा रहने साथीहरू अरू कमिटीका कोअर्डिनेटर हुनुहुन्थ्यो, जस्तो डाक्टर महेन्द्र, डाक्टर कुमार सापकोटा, उहाँहरू साइन्टिफिक सब कमिटीमा हुनुहुन्थ्यो। प्रोफेसर कुमार सापकोटा साइन्टिफिक सब कमिटीको कोअर्डिनेटर हुनुहुन्थ्यो। त्यसै गरेर म्यानेजमेन्ट सब कमिटीमा चाहिँ हाम्रो डाक्टर प्रेम बुढा। अब अर्गनाइजेसनल स्ट्रक्चरले मिनिमम इन्भल्भमेन्ट भएको मान्छे मध्ये म पर्छु होला। अनि हाम्रो म्यानेजमेन्ट सब कमिटीले त्यहाँभित्र रहेर टेक्निकल होस्टहरू डिजाइन गर्यो, जसमा पूर्णमान श्रेष्ठ, जगन्नाथ अधिकारी, हरि बस्नेत, नरेश पाण्डे उहाँहरूले काम गर्नुभयो। अनि एउटा असाध्यै भाइटल बाटो हुँदो रहेछ कुनै पनि कन्फरेन्सको सफलताको लागि। त्यहाँ हामीले 5 जना हाम्रा कलिगहरू रहने गरेर एउटा सेक्रेटेरिएट गठन गरेका थियौँ। सेक्रेटेरिएट चाहिँ विन्डोको रूपमा हामीले युज गरियो। अहिलेको एजमा, कोभिडको एजमा कम्युनिकेसनको रेस्पोन्सिबिलिटी उहाँहरूलाई थियो। हाम्रो डाक्टर लक्ष्मण खनाल, इन्द्र प्रसाद सुवेदी, डाक्टर विष्णु भट्टराई, हरि बस्नेत र श्रुति साके, त्यहाँ पनि डाइभर्सिटी थियो। अनि उहाँहरूले पनि पटक काम मिटिङहरू गर्नुभयो। एउटा धेरै कम्युनिकेसन सिस्टममा उहाँहरू रहनुभयो। यी सबै कमिटीका मिटिङहरूमा हामी पटक इन्भल्भ भयौँ। मोस्टली भर्चुअल र टेलिफोन मात्रै रह्यो हाम्रो। अनि हामीले अघि डाक्टर बरालले एउटा कुरा उठाउनु भएको थियो, स्ट्राटेजिक प्लान। हामीले 2 वर्ष अगाडि एउटा स्ट्राटेजिक प्लान 19 to 24 को लागि लेखेका छौँ। त्यो स्ट्राटेजिक प्लानले आइडेन्टिफाई गरेका थुप्रै इस्युहरू छन्। त्यसमध्ये एउटा मेजर इस्युको रूपमा हामीले युनिभर्सिटीको डिपार्टमेन्टको एउटा मेजर फङ्सन भनेको टिचिङ, रिसर्च एन्ड एक्सटेन्सन गोज साइड बाई साइड, यो हुनुपर्छ भन्ने कुरा रह्यो। अनि यो हामीले एक्सटेन्सन एक्टिभिटिजको रूपमा टिचिङ, रिसर्च हामीसँग सधैँ छन्, भइरहेका छन्। अब त्यसका लिमिटेसन पनि होला। एक्सटेन्सन एक्टिभिटिजको रूपमा हामीले पब्लिकेसन र अनि कन्फरेन्सलाई अलिक बढी फोकस गरेका छौँ, जसले समाजमा इम्प्याक्ट दिन्छ। साथसाथै हामी अरू खालका एक्टिभिटिजहरू पनि डिजाइन गरेका छौँ। समयले साथ दिँदा हामी अगाडि बढ्छौँ नै, जानुपर्छ, गर्नुपर्छ जुलोजीलाई भिजिबल बनाउनलाई। यो कन्फरेन्सका साइन्टिफिक अब्जेक्टिभहरू त हामीले वेबसाइटमा लेखेका छौँ, हाम्रा अरू डकुमेन्टेसनमा गरेका छौँ। यसको मेन अब्जेक्टिभ, हिडन अब्जेक्टिभ, अनसिन अब्जेक्टिभ चाहिँ मेन स्ट्रिमिङ जुलोजी in the national agenda to make priority agenda of the government. यही नै थियो। गभर्मेन्टको रिसर्च, फाउनल कन्जर्भेसन, नेसनल डेभलपमेन्ट र इम्प्लोइमेन्ट, यो कुरामा जुलोजीलाई मेन स्ट्रिमिङमा आउनुपर्छ भन्ने हाम्रो आग्रह थियो। हामी यसमा पनि केही हदसम्म सफल भयौँ कि जस्तो लाग्छ। मन्त्रीजीको कमिटमेन्ट र हाम्रा भाइस चान्सलर सरको कमिटमेन्टले त्यो कुरालाई हामी त्यो बाटोमा अलिकति अगाडि बढ्छौँ कि जस्तो लाग्छ। हामी आशा गरौँ हामी त्यो बाटोमा छौँ। मैले हाम्रो इनअगुरल सेरेमनीको केसमा हाम्रा माननीय मन्त्रीज्यूलाई धन्यवाद दिनुपर्छ। उहाँले जुन समय दिनुभयो र उहाँले जुन स्टेटमेन्ट दिनुभयो, जुन स्टेटमेन्ट एउटा स्टेटमेन्ट हामी जुलोजिस्टहरूको लागि द्याट इज भेरी इम्पोर्टेन्ट स्टेटमेन्ट।
his statement I am quoting, I know the graduates from Central Department of Zoology are working in different fields in the country and abroad, and I believe they deserve placement in the relevant government sectors in the country. That is one of the most important statement. Similarly, I would like to thank for his opening remark during his remark during the opening ceremony, Professor Dr. Dharmakant Baskota. उहाँले जुन स्टेटमेन्ट दिनुभयो त्यो स्टेटमेन्ट भन्दा अगाडि विश्वविद्यालयको तर्फबाट उहाँले गभर्नमेन्टमा जुन लेटर पठाउनु भयो त्यसले चाहिँ यो जुलोजीलाई भिजिबल बनाउनलाई जुलोजीकोलाई नेशनल मेन स्ट्रिममा ल्याउनलाई सहयोग गर्नेछ। हामी आशा गरौँ उहाँको त्यो नेतृत्वले हामीलाई साथ दिनेछ। अनि हामीले ओपनिङ सेरेमनीमा डाक्टर विश्वनाथ ओली वन सचिवज्यूलाई कम्युनिकेसन गरेका थियौँ, बोलाएका थियौँ, उहाँसँग भर्बल कुराकानी भएको थियो। उहाँले पनि हामीलाई निकै इन्करेज गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो। तर पछि जोइन गर्ने बेलामा टेक्निकल र कम्युनिकेसन प्रब्लमले गर्दाखेरि उहाँलाई हामीले मिस गर्ने अवस्था रह्यो। We missed him, but he was a highly encouraging person for us. We appreciate his encouragement. अनि अब कन्फरेन्सको फेजमा आइसकेपछि हामीले कन्फरेन्समा हामीले प्लान गरेका 158 papers that includes keynote speakers, invited speakers, lead speakers, as well as general delegates. Among them, 151 were participated, presented their research activities. यो गतिविधिले हेर्दा हाम्रो ड्रप आउट लेस देन 3% मा आयो। यो एउटा डिजिटल मिडिया युज गरिसकेपछि धेरै सफल भन्नुपर्ने अवस्था हुँदो रहेछ। यसमा हाम्रा विभिन्न थिममा विभिन्न किसिमका पेपरहरू रहे। यसमा कतिपय थिममा 100% पार्टिसिपेसन कन्ट्रिब्युसन देखियो, कतिपय थिममा अलिक कम देखिन्छ, बट इट वाज भेरी गुड। हाम्रो कीनोट स्पिकरहरू जो हुनुहुन्छ, कीनोट स्पिकरहरूलाई हामीले कम्युनिकेट गर्नलाई हाम्रा एलुमनाईका साथीहरूले पनि सहयोग गर्नुभएको अवस्था थियो। खास गरेर डाक्टर सिद्धार्थ, डाक्टर एम, डाक्टर चिरनले अब कतिपयलाई हामीले डाइरेक्टली कम्युनिकेट गरेका थियौँ। हामीले उहाँहरूको नलेजलाई इनभ्यालुएबल नलेज, उहाँहरू चाहिँ ग्लोबल लिडरको रूपमा पनि आफ्नो नलेज सिस्टममा चिनिनुहुन्छ। त्यसै गरेर उहाँहरू सर्ट नोटिसमा सामान्य इमेलको आधारमा उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। त्यसको लागि वी आर ग्रेटफुल टु अल द कीनोट स्पिकर। अनि हाम्रो जेनरल डेलिगेट्सहरू जुन इन्टरनेसनल साइन्टिस्टहरू हामीसँग रहनुभयो, उहाँहरूलाई पनि एउटा इन्ट्रेस्ट जगाउन हामी सफल भयौँ भन्ने मलाई लाग्छ। इन्टरनेसनल डेलिगेट्स अमेरिकन प्रोफेसरहरूले हामीसँग हिजो 6-7 जना अमेरिकन प्रोफेसरहरू हुनुहुन्थ्यो। उहाँहरूको जुन कन्ट्रिब्युसन रह्यो, उहाँहरूको प्रेजेन्टेसन रह्यो र उहाँहरूको कमिटमेन्ट रह्यो। हामीसँग केही इन्डियन प्रोफेसरहरू हुनुहुन्थ्यो, उहाँहरूको कमिटमेन्ट पनि डाक्टर कैलाश चन्द्र, जुलोजिकल सर्वे अफ इन्डिया, उहाँको साइन्टिफिक नलेज एज वेल एज हिज इन्ट्रेस्ट फर द कोलाबोरेसन। Similarly, some of the other American scientists, they are very interested for the collaboration. Similarly, with us, there are some government officers, Buddhisagar Paudel, Dr. Maheshwar Dhakal, similarly other our alumni member or our past product, Professor Madan Koirala, Professor Subodh Sharma, Professor Anand Joshi, उहाँहरूले हामीलाई कन्ट्रिब्युट गर्नुभयो। यसको लागि we are grateful to all of them. अनि हामीले यसलाई एउटा सेन्सिटाइजेसनको अपर्चुनिटीको रूपमा पनि डेभलप गर्न खोजेका थियौँ। हामीले दुईटा प्यानल डिस्कसन राखेका थियौँ, डाइमेन्सन एन्ड फाउनल रिसर्च इन नेपाल, हामी कहाँबाट सुरु गरौँ र हामी कता जाँदैछौँ भन्ने त्यो प्यानल डिस्कसनमा पनि जुन हाम्रा जुलोजिस्टहरूले जे प्रेजेन्ट गर्नुभयो उहाँहरूको पर्सेप्सन, इट वाज भेरी इम्प्रेसिभ। डाक्टर बराल हुनुहुन्थ्यो, प्रोफेसर खड्ग बस्नेत हुनुहुन्थ्यो, प्रोफेसर सुबोध शर्मा हुनुहुन्थ्यो, त्यसै गरेर डाक्टर प्रेम बुढा हुनुहुन्थ्यो। त्यसले हामी कहाँ छौँ र कता जानुपर्छ भन्ने एक खालको डकुमेन्टेसन गर्न हामीलाई सहयोग पुगेको छ। त्यसै गरेर हामीले नेसनल बायोडाइभर्सिटी डेटाबेस यो जीबीआईएफ को मोडलमा हामीले नेसनल सिस्टममा डेभलप गर्नुपर्छ कि भनेर यो बिहान हामीले सामान्य डिस्कसन गऱ्यौँ। यसमा एउटा कन्सेन्सस रह्यो। अब स्टेटले यो खालको प्रायोरिटीलाई कमिटमेन्ट गरिसकेको छ। हाम्रा संविधान बोलेका छन्, कानुनहरू बोलेका छन्, इन्टरनेसनल कमिटमेन्ट बोलेका छन्।
हामीले बनाउँदै गरेका कानुनहरुमा त्यो कुरा बोलिएको छ भने यो चाहिँ जियो रेफरेन्स डेटाबेस सिस्टम हुनुपर्छ भन्ने कुरामा एउटा आग्रह रह्यो। अहिलेको हाम्रा विश्वका विभिन्न म्युजियमहरुमा विभिन्न देशहरुमा यो डेटाबेस डेभलप भएको देखिन्छ, तर त्यो हुँदाहुँदै पनि हाम्रा स्पेसिमेनहरु हाम्रो एक्सेस भन्दा बाहिर छन्, हाम्रा नलेजहरु हाम्रो एक्सेस भन्दा बाहिर छन्। यहाँ यही देशमा यो खालको एउटा कमिटमेन्ट हुनुपर्छ, यही देशमा यो खालको म्युजियम हुनुपर्छ, डेटा हुनुपर्छ, इन्फर्मेसन हुनुपर्छ, वेब बेस्ड डेटा सिस्टम हुनुपर्छ भन्ने कुरामा एक खालको कमिटमेन्ट जस्तो देखियो त्यहाँ। सायद यो प्रिलिमिनरी कमिटमेन्ट हुन सक्छ। अनि हाम्रो कन्फरेन्समा पार्टिसिपेसन और को-अथरको रूपमा हाम्रो थुप्रै देशबाट रिप्रेजेन्टेसन देखियो। नेपाल भन्नाले नेपाल त हुने नै भयो, चाइना, इन्डिया, भुटान, मलेसिया, थाइल्यान्ड, कोरिया, ताइवान, न्युजिल्यान्ड, युके, स्पेन, युएसए एन्ड क्यानाडा। अनि नेपालका युनिभर्सिटिजहरु हेरियो भने त्रिभुवन युनिभर्सिटीको हुने नै भयो, त्यसमा इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी अलि बढी देखियो। त्यसैगरी इन्स्टिट्युट अफ एग्रिकल्चर एन्ड एनिमल साइन्सको देखियो, इन्स्टिट्युट अफ फरेस्टको देखियो, काठमाडौँ युनिभर्सिटीको रिप्रेजेन्टेसन रह्यो, एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीको रिप्रेजेन्टेसन रह्यो, मिड वेस्टर्न युनिभर्सिटीको रिप्रेजेन्टेसन रह्यो, फार वेस्टर्न युनिभर्सिटीको रिप्रेजेन्टेसन रह्यो, अनि पोखरा युनिभर्सिटीको रिप्रेजेन्टेसन पनि पाइयो। इन्डियन युनिभर्सिटिजहरु हामीसँग थिए, चाइनिज युनिभर्सिटिजहरु हामीसँग थिए, युके का युनिभर्सिटिजबाट पनि रिप्रेजेन्टेसन देखियो, कोरियन युनिभर्सिटी हामीसँग थियो, थाइल्यान्डको युनिभर्सिटीको रिप्रेजेन्टेसन देखियो, ताइवानका युनिभर्सिटीका रिप्रेजेन्टेसन देखियो, क्यानाडियन युनिभर्सिटीको देखियो, युएस युनिभर्सिटीको देखियो। त्यसैगरी हामीले अदर इन्स्टिट्युटको रूपमा हाम्रा अहिलेका कोल्याबोरेटरहरु एनटीएमसी, आयुसिएन, डब्ल्युएलएफ लगायतको पेपर प्रेजेन्टेसन देखियो, स्मिथसोनियन इन्स्टिट्युटको देखियो, जियोलोजिकल सर्वे अफ इन्डियाको डाइरेक्टर हामीसँग हुनुहुन्थ्यो। यसले एक खालको कमिटमेन्ट र हामीलाई इन्करेजमेन्ट भएको छ। I would like to thanks to all the participants, all the universities, all the institutes, those represented in our conference. यसको साथसाथै हामी यहाँसम्म आउनको लागि हामीलाई इन्करेज गर्नुहुने हाम्रो विश्वविद्यालयको लिडरशिप रह्यो। विश्वविद्यालयको लिडरशिपमा सहकुलपति, उपकुलपति, शिक्षा अध्यक्षज्यू, त्यसको साथसाथै रजिस्ट्रारज्यू अनि इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको इन्टायर लिडरशिप हामीसँग रह्यो। यस किसिमले भन्दा हामी जुलोजीलाई लिडिङ गर्ने इन्टायर अप टु द मिनिस्टर लेभलको इन्भल्भमेन्ट देखियो। Zoology department, which is under the Institute of Science and Technology, that is headed by Tribhuvan University Authority and Tribhuvan University. That Pro-Chancellor is Minister for Education, Science and Technology. Entire leadership, I would like to thank. यो अवसरमा मैले हाम्रा फर्मर हेडहरु, हाम्रा गुरुहरु जो रिटायर्ड भएर बस्नु भएको छ, उहाँहरुले पनि मलाई हरेक दिन जस्तो म कसै न कसैसँग कुराकानी गरिरहेको हुन्थे अनि उहाँहरुले मलाई इन्करेज गरिरहनुहुन्थ्यो, हाम्रो टिमलाई इन्करेज गरिरहनुहुन्थ्यो। उहाँहरुको एउटा घचघच्याउने काम, सपोर्ट गर्ने काम, इन्करेज गर्ने काम, जसले गर्दा हामी सफल हुन पुग्यौं। त्यसको लागि उहाँहरु सबैलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो अर्गनाइजिङ कमिटीका मेम्बरहरुलाई म धन्यवाद दिन चाहन्छु, साइन्टिफिक सब कमिटीका मेम्बरहरुलाई धन्यवाद दिन चाहन्छु, म्यानेजमेन्ट कमिटी, एडभाइजरी कमिटी सबैलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै इन्डिपेन्डेन्ट रिभ्युअरहरु हुनुहुन्छ उहाँहरुलाई। अनि हामीसँग विभिन्न सेसन थिए, हाम्रा सेसन चेयरहरु, को चेयरहरु, उहाँहरु सबैलाई मैले धन्यवाद दिनुपर्ने हुन्छ। यो अन्तिम क्लोजिङको अवस्थामा हामीसँग टोटल 24 सेसन रहेछ। 24 सेसनका सबै सेसन चेयरहरु, को चेयरहरुलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। साथसाथै हामीसँग 22 सेसन चेयर हुनुको रहेछ। 22 सेसन चेयरमा खड्ग बस्नेत, बुद्धिसागर पौडेल, झमक कार्की, कुमार सापकोटा, सुनिल राई, कैलाश चन्द्र, इज फ्रम इन्डिया, श्याम नारायण लाल, छत्रमणि शर्मा, हेमसागर बराल, महेन्द्र श्रेष्ठ, इज अल्सो फ्रम USA, सुबोध शर्मा फ्रम KU, Mahendra Mahajan, Randana Magam, Ananda Vallabh Joshi from US, Dr. Tek Gurung, Professor Kesari, Surya Gubaju, Narendra Man Babu Pradhan, Siddharth Bajrabajare, Kansyam Gurung, Madan Koirala, Vaya Khanal, उहाँहरुले जुन एक्सलेन्ट तरिकाबाट सेसनलाई कोअर्डिनेट गर्नुभयो, चेयर गर्नुभयो, त्यसको लागि मैले उहाँहरुलाई हृदयदेखि धन्यवाद दिनुपर्छ। साथसाथै हाम्रा सेसन को चेयरहरु हुनुहुन्छ बाबुराम लामिछाने, हरि शर्मा, नारायण कोजु, किशोर पाण्डे, अर्चना प्रसाद,
प्रेम बुढा, कुलप्रसाद लिम्बू, तुलसीराम सुवेदी, चिरञ्जीवी पोखरेल, तीर्थ घिमिरे, दयाराम भुषाल, राजेन्द्र प्रसाद पराजुली, महेन्द्र महादेव विष्ट, पुष्पराज आचार्य, ईशान गौतम, मैले सबैलाई उहाँहरूको जुन सपोर्ट रह्यो, सहयोग रह्यो, त्यसको लागि वी आर ग्रेटफुल। अनि हाम्रो टेक्निकल होस्टको काम चाहिँ फ्रन्टमा नदेखि नै पछाडि बसेर काम गरिरहने हुँदो रहेछ। मैले उहाँहरूलाई सम्झिनँ भने यति बेला मैले सम्झनै पर्ने हुन्छ जगन्नाथ अधिकारी, हरि बस्नेत, पूर्णमान श्रेष्ठ, नरेश पाण्डे, अनि यो हाम्रा दुईटा प्यानल मोडरेटर गर्नुहुने इन्द्रप्रसाद सुवेदी, जसले अहिले एमसी पनि हुनुहुन्थ्यो यो प्रोग्रामको, उहाँलाई पनि मैले धन्यवाद दिनुपर्ने हुन्छ। साथसाथै मैले अब यो हाम्रो कन्क्लुजनमा पुगिसक्दाखेरि एउटा मैले केही कुराहरू बोल्न चाहेँ। हाम्रो यो ऱ्यापोर्टरहरूको ग्रुप रह्यो, भोलिन्टियरहरूको ग्रुप रह्यो, उहाँ सबैलाई मैले धन्यवाद दिनुपर्ने हुन्छ। हाम्रा स्टुडेन्ट, हाम्रा स्टाफहरू, विभागीय स्टाफहरू बिहानदेखि हामीलाई यहाँ अफिस खोल्नुहुन्छ, आउनुहुन्छ, हामीभन्दा अगाडि आउनुहुन्छ, उहाँहरू सबैलाई मैले धन्यवाद दिनुपर्ने हुन्छ। त्यसपछि मैले अब धन्यवाद दिनुपर्ने एउटा ग्रुप छ, सबैभन्दा ठुलो ग्रुप, त्यो ग्रुपलाई मैले सम्झिनँ भने मलाई जीवनभरि पश्चाताप हुनेछ। मेम्बर्स अफ आवर सेक्रेटेरिएट, लक्ष्मण खनाल, इन्द्र सुवेदी, डाक्टर विष्णु भट्टराई, हरि बस्नेत, श्रुति साके, अनि सेक्रेटेरिएटमा नभए पनि जगन्नाथ अधिकारी, उहाँहरूको मैले सायद कुनै पनि समय त्यस्तो नरहेको होला उहाँहरूलाई मैले कम्युनिकेट नगरेको, टेलिफोन नगरेको, जति बेला नि हस् सर आन्सर आउँथ्यो, हस् सर, नो सर मैले कहिले सुन्न पाइनँ। उहाँहरू सबैलाई मैले हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। साथसाथै हामीसँग हुनुहुन्छ निराजन पराजुलीजी, उहाँसँग पटक पटक कुराकानी भयो, अहिले टेक्निकल होस्टिङ गर्नुहुन्छ। उहाँहरूको संस्था छ नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क, त्यसको लागि उहाँहरूले टेक्निकल्ली हामीलाई ब्याकअप गर्नुभएको छ। त्यसको लागि पनि मैले उहाँहरूलाई सम्झनै पर्ने हुन्छ, उहाँलाई धन्यवाद दिनुपर्ने हुन्छ। बिहान हामीभन्दा पहिला उहाँ यो जुम प्लेटफर्ममा एक्लै बसिरहेको हुनुहुन्छ, अनि हामी जोइन गर्छौँ, त्यसको लागि मैले उहाँलाई धन्यवाद दिन चाहेँ। अनि एज अ कन्फरेन्स हियर, इट वाज ग्रेट प्लेजर टु वर्क विथ सो मेनी enthusiastic personalities. Finally, we have successful conference. And मैले यो कन्फरेन्समा 3-4 कुरालाई मैले अब्जर्भ गरेँ, मेरो अब्जर्भेसन। One of the largest virtual conference, one of the largest conference in virtual platform in Nepal. हामी त्यो भन्न सक्छौँ कि जस्तो लाग्छ। It was very successful. अनि यसले अर्को कुरा पनि देखायो, पावर अफ इन्फर्मेसन टेक्नोलोजी। जुन कुरा हामीले यो इन्फर्मेसन टेक्नोलोजीलाई कोभिड सुरु भइसकेपछि हामी आत्तिएका थियौँ, तर त्यो हुँदाहुँदै विश्वविद्यालयले बिदा गर्यो लकडाउन पछि। मलाई लाग्छ चैतको 8 गते 9 गते कतातिर थियो जस्तो लाग्छ। हाम्रा गतिविधिलाई 1 हप्ता पनि रोकेनौँ। हामीले पिएचडी को एक्टिभिटिजहरू हामीले अनलाइन प्लेटफर्ममा सुरु गऱ्यौँ, उहाँहरूको रेगुलर एक्टिभिटी हुने गर्थ्यो। मलाई लाग्छ चैतको दोस्रो हप्ता 12 गते जस्तो लाग्छ। त्यसपछि हामी यो जुम प्लेटफर्मको लाइसेन्समा पुग्यौँ, चैतको सकिँदा नसकिँदा। त्यसपछि हाम्रा गतिविधिहरू करिब करिब नर्मलाइज हुन पुगे, यी रहे। अनि यो इन्फर्मेसन टेक्नोलोजीले जस्तो जुम रह्यो, फोन रह्यो, इमेल रह्यो, अघि डाक्टर घन गुरुङले भने जस्तै टेलिफोन गर्नुभयो भने जस्तो हाम्रो यो इन्टायर एक्टिभिटिज जुम, फोन, इमेल, सोसल मिडियाबाट भएको छ। यसले इन्फर्मेसन टेक्नोलोजीको पावरलाई देखाउँछ। मलाई कता कता यो भन्दा धेरै मान्छेहरूलाई अनयुजल लाग्ला। यो करिब 8 महिनादेखि म रिङ रोड भित्र छिरेको एकपटक मात्रै छ। त्यो बेला पनि यही कन्फरेन्सको सिलसिलामा मन्त्रीजीले एकचोटि भेटौँ भन्नुभएछ। 2 हप्ता अगाडि म सिंहदरबार शिक्षा मन्त्रालयको अफिसमा पुगेको थिएँ। होइन भने यो इन्टायर प्रोसेसन कीर्तिपुर र विश्वविद्यालयको प्रेमिसेस भित्रैबाट हामीले यो इन्फर्मेसन टेक्नोलोजी युज गरेर गर्न सक्यौँ। त्यसैले इन्फर्मेसन टेक्नोलोजीको पावरलाई हामीले रिकगनाइज गर्नै पर्छ। अब हुने कन्फरेन्स पनि हामी कोभिड सकिएछ भने पनि एटलिस्ट हाइब्रिड मोडमा जानै पर्छ। यसले हाम्रो डाक्टर गुरुङले जहिले पनि भन्नुहुन्छ कार्बन फुटप्रिन्टको कुराहरू गर्नुहुन्छ।
कार्बन फुटप्रिन्टलाई रिड्युस गर्न पनि मद्दत गर्ने रहेछ, फिनान्सियली पनि इट इज चिपर। अर्को हामीले पेपरको डिस्ट्रिब्युसन हेऱ्यौँ भने वाइडर कभरेज इन द जियोग्राफी। हाम्रा नेपालको जियोग्राफी तलदेखि माथि पूर्वदेखि पश्चिमसम्म सबै किसिमका पेपरहरू हामीसँग आएका थिए। अनि ट्याक्सोनोमिक कभरेज पनि थियो, इन्भर्टिब्रेटदेखि भर्टिब्रेट सबै किसिमका कभरेजहरू थिए। त्यसै गरेर कन्जर्भेसनका विभिन्न एस्पेक्टहरूमा हामीले डिस्कसन गऱ्यौँ, पोलिसीका विभिन्न कुराहरूमा हामीले पोलिसी रिलेटेड डिस्कसन गऱ्यौँ, अनि हामीले डेटाबेसका कुराहरू गऱ्यौँ, अनि हामीसँग टेक्नोलोजीका कुराहरू पनि आए। सिम्पल एक्सप्लोरेटरी रिसर्चदेखि लिएर हाइटेक रिसर्चका कुराहरू हामीसँग आए। यसले हाम्रो नलेजलाई एक्सपान्सन गर्न, हाम्रो होराइजनलाई एक्सपान्सन गर्न सहयोग गर्यो होला। त्यसै गरेर हामीले केही कुराहरूलाई स्वीकार्नै पर्छ। हाम्रो अहिले पनि हाम्रो बायोडाइभर्सिटी रिचनेसको लागि एउटा इन्डिकेटर मानिन्छ भने आवर नलेज भेरी लिमिटेड। We have to expand, we have to collect, we have to do the research, we have to expand our research capability. अनि यसको हाम्रो कन्फरेन्सको एउटा उद्देश्य थियो जुलोजीलाई मेनस्ट्रिमिङ गर्ने। अब यो चाहिँ मैले अहिले क्लेम गर्न चाहन्न, यहाँहरूले अब्जर्भ गर्नु होला हाम्रा भविष्यका बाटाहरूले मेनस्ट्रिमिङमा हुनको लागि कति सहयोग गर्छ त्यो हामीले गरौँ, मूल्याङ्कन गर्दै जाला। अघि इन्द्रजीले भनेकै कुरालाई मैले दोहोऱ्याउन चाहे, नेसनल कन्फरेन्स विथ इन्टरनेसनल फ्लेभर्स। हाम्रा इन्टरनेसनली रिकग्नाइज साइन्टिस्ट फ्रम द डिफ्रेन्ट पार्ट अफ द वर्ल्ड, बिकज अफ द्याट इट इज अलमोस्ट इन्टरनेसनल। तर हामी इन्टरनेसनल किन पनि भनेनौँ भने नि हामीले जियोग्राफी नेपाललाई सम्झेका थियौँ। हामीले नेपालको जियोग्राफीभित्र काम गर्ने नेपाली रिसर्चरहरू, नेपाली विद्यार्थीहरू जो विदेशमा हुनुहुन्छ र फरेन रिसर्चरहरू जसले नेपालमा काम गर्नुभयो, नेपाली स्पिसिसमा काम गर्नुभयो, त्यो बारेमा हामीले डिस्कसन गरिरहेको अवस्था थियो। यसको लागि हामी त्यसमा सफल भयौँ कि जस्तो लाग्छ एक हदसम्म। अनि एउटा हाम्रो डिस्कसनमा आएको कुरा, zoological research initiated in Nepal, mostly by the foreign scientists, but now Nepalese researchers are also taking pace. यो इन्डिकेसन पनि हामीले देख्यौँ यसमा। अनि अर्को चाहिँ स्पेसिस डेटाको जुन डिस्कसन रह्यो, स्पेसिस डेटा आर स्क्याटर्ड, but it needs to collect and consolidate in a unified database system. यो चाहिँ नेसनको निड हो, नेसनल पोलिसीको कुरा हो र इन्टरनेसनल प्रेसर पनि हो भन्ने मलाई लाग्छ। अर्को हामीले जुलोजीका एजेन्डाहरूलाई मन्त्रीज्यू बोलेको आधारमा, हाम्रो युनिभर्सिटीको अथोरिटीले हामीलाई इन्स्ट्रक्सन गरेको आधारमा हामीले यो एउटा पोटेन्सियल एरिया, जुलोजी पनि आफैमा पोटेन्सियल एरिया हो, जुलोजीका ग्रेजुएट्सहरूलाई स्पेस हुनुपर्छ भन्ने कुरालाई हाम्रो कमिटमेन्टलाई दोहोऱ्याउन पायौँ। एउटा त कुनै पनि कन्फरेन्सको नेटवर्किङ कम्युनिकेसन हुने गर्छ, हामी त्यसमा सफल रह्यौँ। अनि यसले हाम्रो एउटा पार्टनरसिपको भेन्यूलाई ओपन गर्यो। अहिले पनि हाम्रा कन्फरेन्सका सँगै हामीसँग पार्टनरसिपमा आउनुहुने एनटिएनसी, आयुसिएन, डब्लुएलएफ, जेडएसएल का हेड्सहरूले पार्टनरसिपको अफरलाई अगाडि बढाउनु भएको छ। वी आर रेडी टु ह्याभ सम पार्टनरसिप, सम कोलाबोरेसन, सम कोअपरेसन फर research as well as knowledge transmission. Still there is lots of work that needs to do in the field of zoological science. अनि म करिब करिब लास्टमा आएँ। हाम्रा अघि पार्टनरहरूले जसरी कमिटमेन्ट जाहेर गर्नुभयो, हामीले हाम्रो स्ट्राटेजिक प्लानमा एउटा कुरा के कमिट गरेका छौँ भने नि हाम्रो एनुअल डेमा कुनै न कुनै रूपको कन्फरेन्स गर्छौँ। आइदर इट इज इन्टरनेसनल, नेसनल अर एटलिस्ट एनुअल कन्फरेन्स। हाम्रो त्यो कमिटमेन्ट गत साल कोभिडको कारणले हामी धेरै अल्मलिएका थियौँ, तर अलिक ढिलो सुरु गऱ्यौँ। तर पनि मैले एज अ कन्फरेन्स चेयर आई थिङ्क इट इज सक्सेसफुल। At this moment, I would like to inform we will meet next year another version of the conference on zoology, either international, national or annual. हामीसँग अब 263 दिन बाँकी छ, मङ्सिर 13 गते आउन 2078 सालको। हामी त्यसमा कमिटेड छौँ। हामीले अहिले पनि हाम्रा विश्वविद्यालयको लिडरसिपसँग त्यो आग्रह गर्यौँ
हाम्रो एनुअल प्रोग्राममा परेको कुरा हो। साथसाथै हामीसँग अहिले यो कमिटमेन्टमा आउनुहुने सरहरू म्याडमहरू सबैलाई मैले यो जाहेर गर्न चाहे। यसको एउटा आउटपुटको रूपमा आउटलेटको रूपमा अघि हाम्रो सिद्धार्थ सरले जुन कुरा उठाउनु भएको थियो नलेज डकुमेन्टेसनको बाटो, हामीसँग प्रशस्तै कामहरू बाँकी छन् नलेज डकुमेन्टेसनको कुराहरू। अब नलेज डकुमेन्टेसन हामीले दुईटा प्लान गरेका थियौँ। एउटा चाहिँ राम्रा पेपरहरू छन् भने हामीले डिपार्टमेन्टको एउटा जर्नल पब्लिस गर्ने गरेका छौँ, त्यो जर्नलमा पब्लिस गर्ने। अनि हाम्रो जर्नललाई केही समय अगाडि यो नेपजोल सिस्टम जुन लन्डन बेस्ड अर्गनाइजेसनले रिभ्यू गर्दो रहेछ, इभ्यालुएट गर्दो रहेछ, 2 स्टार ऱ्याङ्किङ गरेको छ। 2 स्टार ऱ्याङ्किङ गर्ने हाम्रा डोमेस्टिक जर्नलहरूमा निकै थोरैमा पर्छन्। त्यसैले हामीले यो कुरा पनि मैले सेयर गर्न चाहे। Thanks to the chief guest of this ceremony, our guest, Dr. Brajrajare, Dr. Thapa, Dr. Gurung, Dr. Baral, and our former aides of department. Those actually, उहाँहरू सबै मेरो गुरु हुनुहुन्छ, मेरा आदरणीय हुनुहुन्छ। Our departmental colleague, our student, our PhD research scholar, as well as our staff, I would like to thank to all of you. Because of your help and cooperation, we came to this end with a successful conference. It is my privilege to have been asked to propose vote of thanks on the occasion. I, on the behalf of organizer or on myself, I would like to extend a very hearty vote of thanks to all the speakers of this ceremony, all the participants of this ceremony. With this remark, I would like to conclude this closing ceremony. Thank you very much. Thanks to all of you. Just once.